राजा ज्ञानेन्द्रले छुरा घोपेको होइन, कमल थापाले राजा ज्ञानेन्द्रले छुरा घोपेको हो। राज संस्था जानुमा कमल थापाको हात छ। कमल थापाले बाहिर राज संस्था भन्ने, भित्र गणतन्त्रवादी भन्ने, बाहिर हिन्दू धर्म भन्ने, भित्र क्रिस्चियन धर्मको वकालत गर्ने, क्रिस्चियन धर्मको संरक्षणमा लाग्ने राजा ज्ञानेन्द्रलाई छुरा घोप्ने कमल थापा ज्ञानेन्द्र होइन भन्छ। के भन्नुहुन्छ यसमा? राजावादीले मात्र राजा ल्याउने खोजा होइन नि त, तिम्रो सबै दलले ल्याउनु पर्छ है, यो मुलुकको राष्ट्रिय एकताका लागि ल्याउनु पर्छ। रमा सिंह भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो नि, उहाँले कमल थापाले 25 करोड र 64 करोडमा गाई बेचे 2 पटक भनेर लेखेको समाचार आज सुन्नुहोस् होइन, उहाँले भनेको समाचार यदि सही थियो भने त म त सही छ भने त हामी राजनीति नगर्दा हुन्छ। राजाका वरिपरिका मान्छेहरूले पनि उनीहरूले गरिसकेपछि त्यो त्यसको भागीदार को हुन्छ त भने सोझै राज संस्थामा जान्छ नि त। त्यसैले उहाँसँग नजिक हुने व्यक्तिहरूले आफ्ना चरित्र सुधार्न जरुरी छ, सुधार्नुपर्छ। राजा बोक्नुहुन्छ त्यो त यो पार्टी नै राज संस्था सहित प्रजातन्त्र भनेपछि राजा नबोक्ने भन्ने त कहाँ होला? स्थानीय तहका हुन् या राष्ट्र सञ्चालन गरेका व्यक्ति हुन्, भ्रष्टाचारको चुम्लुङमा नडुबेका कोही पनि छैन। भनेपछि सबै दलको समर्थनमा राज संस्था फर्किन्छ, फर्काउनु पर्छ। भनेपछि हिन्दू राष्ट्र पनि फर्किन्छ, पक्कै हाम्रो संघीयता खारेज हुन्छ, गर्नुपर्छ हाम्रो आग्रह। तपाईँलाई फिल्म खेल्न निम्तो पनि दिनुभएको थियो, वैशाख महिनामा म सुटिङ गर्दैछु भनेर। कहिले हो सुटिङ सुरु? के छ थाहा छैन, खबर आएको छैन? खबर आयो भने त अब तयार हुनुहुन्छ? त के भएर एमसीसी भित्र भएका केही प्रावधानहरू राष्ट्रघाती नै छन् होइन, त्यो प्रावधानहरू सहितको एमसीसी पास हुँदैन। नराम्रो कुराको जड राजा हो भन्ने कुरा जुन गर्थे त्यो होइन भन्ने कुरा हामी पटक पटक वकालत गर्दै आइरहेका छौँ नि। ती वकालत गरिरहँदा ती कुराहरूलाई विश्वस्त बनाउनका लागि यो मुलुकका सबै दलहरूलाई पनि विश्वस्त गराउन जरुरी छ। अझै पनि उहाँलाई हामीले अभिभावकको रूपमा पार्टीमा राख्न अटाउन सक्ने सम्भावनाहरू छन्। ती सम्भावनाको खोजी गरेर यदि त्यो भेटिएन भने पार्टी फुट्ने हो? होइन, फुट्दैन पार्टी। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व आइसकेपछि, अझ भनौँ 15 वर्षदेखि लगातार अध्यक्ष भएका कमल थापा राजनीतिको राप्रपाको मूल नेतृत्वबाट विस्थापित भइसकेपछि, राजेन्द्र लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र केही मतभेदहरू देखिएका छन्, केही मत भिन्नताहरू देखिएका छन्। कमल थापाले असन्तुष्टिहरू प्रकट गर्नुभएको छ। निर्मल निवासमाथि उहाँले निरन्तर प्रश्न उठाउनु भएको छ। निर्मल निवासले कमल थापालाई अध्यक्षबाट हराउनका लागि गरेको षड्यन्त्रको प्रमाण मसँग छ भनेर उहाँले सार्वजनिक सञ्चार माध्यममा बोल्नु भएको छ। त्यति मात्रै होइन, वर्तमान नेतृत्व राजेन्द्र लिङ्गदेनलाई निर्मल निवासले हराउन जुन किसिमको भूमिका खेल्यो त्यसको छानबिन गर्नका लागि उहाँले माग गर्नुभएको छ। उहाँले विज्ञप्ति मार्फत पनि, सार्वजनिक सञ्चार माध्यम मार्फत पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व पदाधिकारी टिमले जसरी कमल थापाले प्रश्न उठाउनु भएको छ, निर्मल निवासमाथि छानबिन गर्ने हिम्मत राख्ला अथवा त्यो किसिमको अभिव्यक्ति दिने कमल थापामाथि नै छानबिन गर्ने कुनै गुन्जाइस गर्ला, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको यो विवाद मत्थर भएर जाला अथवा अझै चर्केला। र सँगसँगै देशको समसामयिक राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अब हस्तक्षेपकारी भूमिका हुने सम्भावना देखिएको छ। चाहे अध्यक्षमा होस् चाहे पदाधिकारीमा देखिएका अनुहारहरूले त्यो कुरा व्यक्त गरिरहेका छन्। अबको राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्ला? आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती साईसँग संवाद गर्दैछौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन्ती साईसँग यी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आफ्नो एउटा छुट्टै पहिचान, छुट्टै छवि र एउटा प्रखर वक्ताको र सम्भावना बोकेको नेतृत्वको रूपमा आफ्नो भूमिका दर्ज गर्नुभएकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती साईलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ भुइँबाट उठेको आफ्नो एउटा छुट्टै परिचय, छुट्टै पहिचान बनाएर दैलेख जिल्लाबाट नेपालको यो समकालीन राजनीतिमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल भएको नेत्री अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीमा निर्वाचित हुनुभएको छ। मैले जुन कुरा भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र समस्या देखिएको छ। यो लुकाएर छिपाएर हत्केलाले छेकेर यो छेकिनेवाला छैन। 15 वर्षदेखि निरन्तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा बस्नुभएका कमल थापाले जुन किसिमको प्रश्न उठाउनु भएको छ, के साँच्चीकै निर्मल निवासले कमल थापालाई हराउन, राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउन भूमिका खेलेको हो? मैले यहाँबाट सुरु गरेँ। हेर्नुहोस्, निवर्तमान अध्यक्ष
कमल थापाले सार्वजनिक रूपमा पनि आफ्नो विज्ञप्ति मार्फत धेरै कुराहरू उजागर गर्नुभएको छ। त्यो विज्ञप्तिलाई पार्टीमा पनि दर्ता गरेको अवस्था हो। पार्टीमा दर्ता गरिसकेपछि हामीले त्यसलाई चाहिँ पार्टीको आफ्नो आन्तरिक छलफलबाट समस्या समाधान गर्नेतिर हामी लागेका छौँ। यो विषयलाई हामीले उहाँले जुन किसिमले पार्टीमा दर्ता गरेको आफ्नो भावना छ लिखित रूपमै दिनुभएको छ, ती विषयहरूलाई हामीले आफ्ना पदाधिकारी बैठकमा राखेर समस्यालाई समाधान गर्ने कोसिसमा छौँ, हामी गर्छौँ पनि। समस्या हो हैन, समस्या आइसकेपछि उहाँले जुन किसिमका जिज्ञासाहरू राख्नुभएको छ प्रष्ट रूपमा, जुन किसिमको उहाँको भावना छ, साँच्चै भन्ने हो भने यो पार्टी मैले पटक पटक यो पार्टी हेर्नुहोस् हामीले आम जनतालाई नै बुझाउनु जरुरी छ, सबै राष्ट्रवादी व्यक्तित्वहरूलाई पनि बुझाउनु जरुरी छ र सबै दलहरूलाई पनि फरक विचार बोक्ने दलहरू जुन छन् उनीहरूलाई पनि हामी के हौँ भन्ने कुरा बुझाउन अझै पनि जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी पनि हो। प्रजातान्त्रिक पार्टी एउटा छुट्टै किसिमको आफ्नो मूल्य र मान्यता बोकेको पार्टी हो। जुन मूल्य र मान्यता भनेको राजासहितको प्रजातन्त्र हामीले खोजिरहेका छौँ भने अहिले मुलुकमा गणतन्त्र छ। धर्मनिरपेक्ष भइरहेको मुलुकमा सर्वधर्म सहअस्तित्वपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पहिचान हामीले खोजेका छौँ। अर्को कुरा, अहिले सङ्घीयता भइरहेको मुलुकमा हामीले अधिकार सम्पन्न स्वायत्त स्थानीय शासनको पद्धति हामीले खोजेका छौँ भनेपछि हामी कुनै किसिमको निरङ्कुशको पक्षमा होइन। यो मुलुकको राष्ट्रियताको प्रतीकको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्रिय अखण्डताको प्रतीकको रूपमा र राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संस्था खोजेको हो। त्यसैले हामीले राजावाददेखि लिएर माओवादीसम्म अड्ने विचारहरूलाई चाहिँ समायोजन गरेर अड्ने एउटा प्रणालीको विकास राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले 15 वर्ष जुन हामीले 64देखि फरक मार्ग चित्र कोरेर हामी आएका थियौँ, धेरै जनतालाई बुझाउन हामी सफल भएका छौँ। पार्टीहरूले पनि बुझ्दिन जरुरी छ र जनताहरूले पनि बुझ्न जरुरी छ। र अहिले निवर्तमान अध्यक्ष कमल थापालाई पक्कै पनि यो पार्टी पटक पटक मैले हरेक अन्तर्वार्तामा भन्थेँ, हेर्नुहोस् पार्टी चलाउनका लागि राष्ट्रवादी पार्टी र राष्ट्रवादी व्यक्ति बन्नका लागि र यो मुलुकमा त्यो किसिमको विचार बोकेर राजनीति गर्न धेरै गाह्रो छ। त्यसका बावजुद पनि हामी जनताले अहिले जनताका हामीले मन जित्न सफल भएका छौँ र यो वातावरणलाई हामीले कुनै पनि हिसाबले धुलमिलिन या अलि विचलित हुन दिनु हुँदैन। र उहाँको नितान्त मान्यता के हो भने यो पार्टी कहिले पनि हाम्रै आफ्नै कार्यकर्ताहरूको पसिना र रगत लिएर खाइ नखाई यो पार्टी सञ्चालन भएको पार्टी हो। कहीँबाट पनि सञ्चालित हुने पार्टी होइन र कसैले सहयोग गरेको मैले चाहिँ पाएको छैन। कुनै पनि हिसाबले नैतिक रूपले त सहयोग त प्रष्टै हुनसक्छ, सद्भाव हुनसक्छ होइन, तर पनि राजनीतिक दलहरू चल्नका लागि धेरै कुराहरू सुनिन्छ, हामीले सुनेका छौँ, मैले भन्नु पर्दैन ती शब्दहरू। तर यो पार्टीमा त्यस्तो बाहिरी किसिमको सहयोग या हस्तक्षेप अहिलेसम्म भएको छैन र यो पार्टीको आफ्नो जुन पहिचान पार्टीले बोकेको छ र जनताले अहिले हामीले किन विश्वास गरेका छन् भने त्यही कारणले विश्वास गरेका छन्। यो पार्टी र यो पार्टीमा हुने नेता र नेतृत्व र यस पार्टीमा लाग्ने हरेक कार्यकर्ता निष्ठावान छन्, चरित्रवान छन्। कहीँबाट पनि यिनीहरू जस्तो परिस्थिति आए पनि लोभी पापीहरू छैनन्, जस्तो परिस्थिति आए पनि आफ्नो राष्ट्रियताको लागि अडिग रहन्छन्, राष्ट्रिय एकता। यो कुरा तपाईँले भनेको कुरामा ठिक छ, यो कुरा होला, तर तपाईँले एउटा प्रजातान्त्रिक पार्टी भन्नुभयो नि, त्यही भावनाबाट निवर्तमान अध्यक्ष कमल थापाले पार्टी चल्नका लागि बाहिरी हस्तक्षेप हुनु हुँदैन। कुनै पनि हस्तक्षेप पार्टी चल्ने आन्तरिक काममा हुनु हुँदैन भन्ने ग्यारेन्टी हुनु पर्दछ, अनि मात्रै म पार्टीमा फर्किन्छु भन्नुभएको छ। हामी पदाधिकारी हौँ, हस्तक्षेप भएको हो होइन, हामी पदाधिकारी हौँ। अब हामीले त्यो विषयमा छलफल पनि पदाधिकारी बैठकमा हामी छलफल गर्छौँ र त्यो विषयलाई हामीले समाधान गर्छौँ र पार्टी, हाम्रो पार्टी जसरी हरेक यो पार्टीमा लाग्ने तल्लो तहको निकायमा काम गर्ने साथीहरू जो हुनुहुन्छ, राष्ट्रवादी साथीहरूको जुन सोच छ, जुन उहाँको योगदानहरू छ र यो पार्टीको स्वतन्त्रता उहाँहरूले गर्दा नै यो पार्टी आज यहाँसम्म आएको निष्ठावान व्यक्तिहरू हुन्छ।
उहाँहरूकै योगदानबाट आज हामी यहाँसम्म आएका छौँ भने यो पार्टीको स्वतन्त्रता निवर्तमान अध्यक्षज्यूले भने जस्तै कहीँबाट यो पार्टी फेरि चलखेलमा या हस्तक्षेपमा पर्ने हो कि भन्ने कुरामा हामी सुनिश्चित गर्छौँ। कहीँबाट पनि हाम्रो पार्टीको गर्ने आन्तरिक निर्णयहरूमा होस् या हाम्रो पार्टीका नीति हाम्रा पार्टीका सिद्धान्तहरूमा कहीँ कतै हामी विचलित नभएर यो पार्टीलाई अगाडि बढाउनका लागि हामी आफ्नो ठाउँमा दह्रो किसिमले आफ्ना बहस पनि चलाउनेछौँ, आफ्ना सशक्त भूमिका निर्वाह गर्नेछौँ र निवर्तमान अध्यक्ष कमल थापाले भनेका कुराहरू प्रतिको आशंकाहरूमा हामी पार्टी छानबिन हुन्छ। छानबिन भन्दा हामी छलफल गर्छौँ। अब नि त्यो ठिक छ, तपाईँले कमल थापाको भावनालाई पनि पार्टीले स्वीकार्नुपर्छ भन्ने किसिमको राय व्यक्त गर्नुभयो। मैले जान्न खोजेको नि, तपाईँले यो पार्टी प्रजातान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो, राष्ट्रवादी पार्टी हो भन्नुभयो, त्यसमा कसैले प्रश्न उठाउने ठाउँ छैन होला। तर कमल थापाले 15 वर्ष नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक पद्धतिको तपाईँले अभ्यास गरेर नेतृत्व कमल थापाको हातबाट राजेन्द्र लिङ्गदेनको हातमा जाँदा बित्तिकै उहाँलाई त्यो स्वीकार्न गाह्रो भएको होइन भने उहाँले बधाई दिनु पर्थ्यो, उहाँले स्वीकार्नु पर्थ्यो। उहाँले जुन किसिमका अन्टसन्टका आरोप लाउनु भयो नि, त्यसले लोकतान्त्रिक मूल्य मान्यताको प्रतिनिधित्व गर्छ। उहाँले किन स्वीकार्नु भएन कि राजेन्द्र लिङ्गदेनको विजय जितलाई किन स्वीकार गर्न सक्नुभयो? प्रस्ताउन नसक्या होला होइन। उहाँले राजेन्द्र लिङ्गदेन जो उहाँकै हरेक व्यवहारबाट सिन्चित हुँदै आइरहेका हामी पछिल्लो सहकर्मीहरू नै हो, पछिल्ला हामी उहाँका पिँढीहरू जो उहाँको चाहना पनि थियो, तिमीहरूले भोलि पार्टी नेतृत्व गर्नुपर्छ भन्ने चाहना पनि पटक पटक उहाँले मिटिङ बैठकहरूमा भेलाहरूमा भन्नुहुन्थ्यो होइन। र उहाँ सधैँ म यो पार्टीको अध्यक्ष भइराख्नुपर्छ भन्ने मान्यता होइन। अधिवेशनमा उठिसकेपछि हार जितलाई नस्वीकार्ने भन्ने त हुँदैन। निर्वाचनमा उठेपछि सबैले जित्छ भन्ने होइन, सबैले हार्छ भन्ने होइन। कसै न कसैले जित्छ, कसै न कसैले हार्छ। कुनै पनि परिस्थितिजन्य निर्वाचन हुने बेलाका रणनीति होस्, आफ्ना परिस्थिति होस्, आफ्ना निर्वाचन जित्नका लागि अपनाउने हरेक किसिमका उपायहरू लाई चाहिँ समीक्षा गर्दै निवर्तमान अध्यक्षले बधाई पनि दिइसक्नु भएको छ र शुभकामना पनि दिइसक्नु भएको छ। तपाईँहरूलाई त्यो अलिकति झाडा टार्ने हिसाबले होइन, बधाई र शुभकामना प्रश्न दिनुभएको छ। उहाँको प्रश्न मान्यता के छ भने उहाँले के कुराहरू प्रश्न राख्नु भएको छ, ती प्रश्नमा मैले अघि भने नि हामी पदाधिकारीहरू बसेर मलाई विश्वास छ त्यो समस्यालाई समाधान गरेर कमल थापा सहितको राष्ट्रिय पार्टी हामी अगाडि बढाउँछौँ भन्ने हामी चाहिँ। अब त्यो समस्यामा म एकचोटि प्रवेश गरेँ है। उहाँले भन्नुभएको दृष्ट कुरो निर्मल निवासले हस्तक्षेप गर्यो, राज दरबारका सचिवहरूको त नामै उल्लेख गर्नुभएको छ, मसँग प्रमाण छ भनेर। राजा सबको साझा भन्ने युक्ति कमल थापालाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। राजालाई एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा हस्तक्षेप गरेर को अध्यक्ष बन्ने को नबन्ने भन्ने गर्ने राजाको चरित्र हो र कमल थापाले प्रश्न उठाउन मिल्छ? उहाँ प्रमाण छ तपाईँहरूसँग? त्यही त जुन किसिमको उहाँ बोलिराख्नु भएको छ, उहाँसँग जुन सचिवहरूका नामहरू पनि लगिदियो होइन। यसरी यो पार्टीमा सदस्य लिने बित्तिकै सबै राजावादी, कसैको निष्ठामा पनि कसैले पनि प्रश्न उठायो भने या औँला उठायो भने या कुनै चलखेल गर्यो भने त्यो पक्कै पनि यो पार्टीमा लाग्ने सामान्य कार्यकर्ता होस् या शुभेच्छुक होस् या नेता होस् त्यसको चित्त दुख्न सक्छ। र त्यस्ता भूमिकाहरू नभएका होइनन् चुनावी प्रक्रियामा भएको हो। दरबारका नजिक मान्छेहरू र सचिवज्यूहरूको जुन भूमिकाहरू भयो, उहाँका अहिले भनिन्छ नातागोताहरू या को थिए के थिए आफ्नो तरिकाले भन्ने होइन। किनभने हामीले अहिले पनि हामीलाई के च्यालेन्जिङ छ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले जुन मान्यताबाट यो मुलुकलाई अगाडि बढाउन खोजेका छौँ नि, हाम्रो विकासका विषयमा अर्थतन्त्रका कस्तो किसिमको अर्थतन्त्रबाट मुलुकलाई अगाडि बढाउने भन्ने विषय हाम्रा छन्, अन्य विषयहरू छन्। तर शासन पद्धति भनेको हेर्नुहोस्, अरू दलहरूले आशंका जुन गरिरहेको थिए नि
राजा भन्ने बित्तिकै सबै कुराको नराम्रो कुराको जड राजा हो भन्ने कुरा जुन गर्थे त्यो होइन भन्ने कुरा हामी पटक पटक ओकालत गर्दै आइरहेका छौँ नि। ती ओकालत गरिरहँदा ती कुराहरूलाई विश्वस्त बनाउनका लागि यो मुलुकका सबै दलहरूलाई पनि विश्वस्त गराउन जरुरी छ। त्यो विश्वस्त गराउनमा कहिलेकाहीँ कसै अझै विशेष रूपले म के निवेदन गर्न चाहन्छु भने राज संस्थासँग नजिक भएका व्यक्तिहरू होस् या राज संस्थाका सचिवज्यूहरूको चरित्रबाट, उहाँहरूको काम गर्ने शैलीबाट, उहाँहरूको निर्वाह गर्ने भूमिकाहरूबाट प्रश्न जन्मिन सक्छन्। उहाँहरू सचेत हुन जरुरी छ। हस्तक्षेप भएकै हो, त्यो सचेत हुन जरुरी छ। हस्तक्षेप भन्दा पनि उहाँहरूका क्रियाकलापहरू त्यो बेलाका अवधिमा ती क्रियाकलाप भएकै चुनावको अवधिमा भन्नुभयो, महाधिवेशनको अवधिमा, महाधिवेशनको अवधिमा भयो। किनभने त्यो निवर्तमान अध्यक्षले किन अहिले त धेरै कुराहरू अहिले प्रवृत्तिले टेक्नोलोजीले त धेरै कुराहरूलाई प्रमाणलाई कलेक्सन गर्नका लागि सहयोग गरिहाल्छ नि। होइन, राजा ज्ञानेन्द्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष को हुने को नहुने कसलाई हराउने भन्ने गर्ने त्यो समय छ र भने उहाँ त्यतातिर लाग्ने हो र उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता होइन नि त। हो त्यही हो त्यहाँनिर यो प्रश्न के हो भन्नु त यहाँनिर जनता यहीँनिर अलमल्ल्या छन् कि अलिकति। त्यहाँनिर प्रश्न के हो भने राष्ट्रिय प्रजातन्त्र राजाको विषय राजालाई नै म यो विवादमा मुल्न चाहन्न होइन। अघि मैले पटक पटक के भनिरहेको छु भने राजाका वरिपरिका मान्छेहरूले पनि उनीहरूले गरिसकेपछि त्यसको भागीदार को हुन्छ त भने सोझै राज संस्थामा जान्छ नि त। त्यसैले उहाँसँग नजिक हुने व्यक्तिहरूले आफ्ना चरित्रहरू सुधार्न जरुरी छ, सुधार्नुपर्छ। अब नि राजामाथि प्रश्न उठाउनु भयो, राजावादी पार्टी भन्नुहुन्छ, कतिपयले त्यो व्यङ्ग्यको रूपमा तपाईँहरूलाई के भने अलिकति प्रश्न है यो विषयमा। तपाईँको प्रश्नभन्दा अगाडि मैले भनिदिएँ भने क्वेसनै सोध्न नसोध्न नि सकिन्छ। कस्तो खालको राजा भनेर हामीले जनतालाई बुझाउन सकेका छौँ कि छैनौँ भन्ने प्रश्न पनि। राज संस्था यो मुलुकको अघि मैले भने नि यो मुलुकको माओवादीदेखि लिएर राजावादीसम्म अड्ने शासन पद्धतिभित्रको राज संस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्या हो कि लिङ्गदेनले खोज्या त्यो होइन? होइन, लिङ्गदेनले नखोज्या भन्ने होइन, पार्टीले खोजेपछि त यो पार्टीमा लाग्ने हरेक व्यक्ति। त्यसो भए लिङ्गदेन अध्यक्ष भएर आइसकेपछि पार्टीको सिद्धान्तै त्यही छ, माओवादीदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मका नेता कार्यकर्ता जनता 3 करोड नेपाली अड्ने राजा तपाईँले खोज्नुभयो, पार्टीले खोज्यो। अब लिङ्गदेन त्यो ठाउँमा आउनुभयो जहाँ कमल थापाले नेतृत्व गर्नुभयो। अब लिङ्गदेन आउनुभयो भनेपछि लिङ्गदेन उहाँले नै हुर्काएको बिरुवा, उहाँकै विद्यार्थी कालदेखि नै उहाँले विद्यार्थी नेतादेखि बनाउँदै ल्याउनु भएको। आज अभिभावकको भूमिकामा बसेर लिङ्गदेनलाई सहयोग गर्ने हो कि आफ्नै चेलोसँग पैठोजोरी खेल्ने, सिङ जुदाउन जाने कमल थापाले ठिक गर्नु भएको छ? होइन, पैठोजोरी खोज्नु पनि भएको छ जस्तो लाग्दैन मलाई। सिङ पनि जुदाउनु भएको छैन। उहाँले शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ होइन। हाम्रो अहिलेको अध्यक्ष या हाम्रो पार्टीको नेतृत्व अहिले जुन भइरहेको छ महाधिवेशनपछि आएको निवर्तमान अध्यक्षज्यूलाई लागेका आशंकाहरूलाई चाहिँ हामी जुन पार्टी अगाडि बढ्न सक्दैन, पार्टी बढ्नका लागि जुन पार्टीको आफ्नो स्वतन्त्रता मौलिक पहिचान भएको जुन स्थापित भएको पार्टी छ, यो पार्टीको पहिचानलाई कहीँ पनि कतै पनि आँचहरू आउने दिने चाहिँ हामी दिने छैनौँ र उहाँलाई अभिभावकको रूपमा यो पार्टीमा ल्याएर हामी यो मुलुकको राम्रो सक्षम निष्कलङ्क जुन किसिमले अहिले जनताले दल नेता भन्ने बित्तिकै अवहेलित गर्ने अवस्था छ त्योबाट फरक ढङ्गबाट त्यो नगरिकन होइन, दल र नेताहरू ठिक छन्, ठिक भयो भने देश राम्रो हुँदो रहेछ, जनताले सुख पाउने रहेछन् भन्ने कुरामा हामी आफ्ना भूमिकाहरू त्यता दिएर अध्यक्षज्यूको भावना अनुसार निवर्तमान अध्यक्षज्यूको आशंकालाई चाहिँ त्यसलाई चाहिँ एकदम राम्रोसँग त्यो आशंकालाई चाहिँ हामीले मध्यनजर गरेर त्यस्ता कुराहरू पार्टीभित्र हुने छैनन् भन्ने कुरा विश्वस्त गरेर। अब तपाईँले भनेको कुरा म माने, तपाईँले भने मैले माने, तर नि चुनावको बेलामा प्रतिस्पर्धा हुन्छन्, आरोप प्रत्यारोप हुन्छन्, त्यो चुनावको मैदानमा हुन्छन्। त्यो तपाईँहरूको पार्टीमा मात्रै होइन, भर्खरै महाधिवेशन सकेका एमालेमा हेरौँ, काङ्ग्रेसमा हेरौँ। एमालेमा भीमरावले हार्नुभयो केपी ओलीसँग, अब फल्नोले हस्तक्षेप गरेर हारे भन्दै रोइलो गर्दै त हिँड्नु भएको छैन। शेखर कोइरालाले शेरबहादुर देउबासँग हार्नुभयो,
चुनाव सकेपछि मलाई फल्नुको षड्यन्त्रले हारे भनेर त हिँड्नु भएको छैन। सुन्नु न, कमल थापाले चुनाव हारेपछि किन स्वीकार नसक्या भने क्या, त्यस्तो नेता त लोकतान्त्रिक नेता त होइन नि त्यस्तो नेता। स्वीकार यो एकदम फरक ढङ्गले अहिले हेरिरहेको अवस्था छ कि हामीले मेरो ठाउँमा या हामीले के हेरिरहेछौँ भने अब उहाँले जुन किसिमको आशंका सहितको एउटा पत्र पठाउनु भएको छ त्यसकोमा हामी बसेर तर राजेन्द्र लिङ्गदेनले त्यसबारेमा निर्मल निवासको छानबिन गर्ने कुरा त सम्भवै छैन, त्यो म गर्दैन भनिदिइसक्नुभयो त। निवासको कुरा होइन, होइन उहाँले त प्रष्ट निर्मल निवासको छानबिन गर्ने भन्नुभएको छ नि। निवासको प्रश्नको कुरा छैन, तपाईँले फ्याक्ट भनिदिनुहोस् त के हो त्यो चाहिँ। निर्मल निवासकै प्रश्नको कुरा होइन, पार्टीमा कहीँ पनि पार्टीका आन्तरिक काम कारबाहीमा कतैबाट पनि हस्तक्षेप हुनु हुँदैन भन्ने मान्यता जुन निवर्तमान अध्यक्षको छ त्यो प्रति हामी सचेत छौँ। हामी चाहिँ उहाँलाई के ढुक्क हुन भन्छौँ भने हामी त्यस्ता किसिमका हस्तक्षेपहरू हुन दिने छैनौँ। हस्तक्षेप भएको हो मैले भने नि अघि निर्वाचन प्रक्रियामा कहाँ के कसरी रणनीति हुनसक्छ, आफ्ना जो व्यक्ति जित्नका लागि उसले विभिन्न त्यो कम्पोनेन्टहरू त हुन्छ नि। होइन त्यो त स्वाभाविक हो नि। त्यसलाई चाहिँ अब त्यही त त्यो विषयलाई होइन, त्यो स्वाभाविक भन्दा पनि मैले अघिकै प्रश्नमा तपाईँको प्रश्नमा जवाफ दिइसकेको छु। अब उहाँको आशंकालाई चाहिँ हामी निराकरण गरेर अगाडि बढ्छौँ। ल त्यो निराकरण गर्ने हो भने निराकरण गर्नलाई खोज्दै जाँदाखेरि त मूल ढोका त्यहीँ पुग्छ फेरि, किनभने सचिव त त्यहीँका छन्, नाम फणीन्द्र पाठक भनेर तोक्नु भएको छ, पशुपति भक्त महर्जन भनेर तोक्नु भएको छ, उहाँहरू आफ्ना घरबाट त यी कुरा चलाउनु भएको छैन। तपाईँ खोज्दै जाँदा मूल ढोका त त्यही निर्मल निवासको ढोकामा पुगिन्छ, अनि त्यो सम्भव छ? ठिकै छ नि त। हाम्रा आन्तरिक छलफलमा फणीन्द्र पाठकका पशुपति महर्जनका कुरा नआउनु भन्ने हुन्छ र भनेको हाम्रो आफ्नो पार्टी त पार्टीको आन्तरिक छलफलमा काहीँ केही आयो भने छलफल गर्न नपाउने भन्ने हुन्छ र हामी छलफल गर्छौँ त, छलफल गर्छौँ के हो कस्तो हो किन यो भाव भन्ने कुरा त होला त। होइन हारले किन स्वीकार नसक्या भन्ने प्रश्न आयो क्या। हारलाई स्वीकार्नु भएको छ किन बधाई र शुभकामना। अब उहाँमाथि कस्तो प्रश्न उठ्न थाल्यो भने नि हेर्नुहोस् है, उहाँले तपाईँहरू निर्वाचित भएर बधाई र प्रमाणपत्र लिने कार्यक्रम थियो, लिनुभयो। उहाँ कहाँ कतै बसेर सामाजिक सञ्जालबाट लेखेको लेखी गर्नुभयो, कतिसम्म भने हिमानीलाई गाली गर्न पनि भ्याउनु भयो, राजा ज्ञानेन्द्रलाई गाली गर्न पनि भ्याउनु भयो, जबकि उहाँहरूको फेक आइडीबाट आएका कुराहरूलाई समेत उहाँले अध्ययन अनुसन्धान नगरेर तुरुन्तै प्रतिक्रिया दिने, सामाजिक सञ्जालबाट लेखेको लेखी गर्ने, अनि उहाँलाई त्यो असह्य पीडा पुग्ने थलोको रूपमा सामाजिक सञ्जाललाई प्रयोग गर्नुभयो। त्यो सत्य हो कि होइन भन्नेतिर किन लाग्नु भएन? कागको पछाडि दौड्नु भयो, कान छाम्नु भएन क्या तपाईँको अध्यक्षले। अनि उहाँले गरेका कुरा त देखिरहेछ, उहाँले लगाएका आरोप सत्य होलान् भनेर कहाँ कुन धरातलमा टेकेर अब उहाँको कुरालाई सत्य मान्ने त? सत्य होलान् या नहोलान् भन्दा पनि अघि मैले भनेपछि यो विषयमा हामी चाहिँ समाधान गर्छौँ, यो विषयलाई समाधान। अध्यक्षले लिङ्गदेनले त्यो विषयलाई अगाडि बढाइदिनु भएन भने के गर्नुहुन्छ? होइन, हामी पदाधिकारी बैठकमा राखेर समाधान गर्छौँ नि, विषय दर्ता भइसकेको निवेदन। तर कमल थापाले के भन्नुभएको छ भने नि प्रष्ट तपाईँले पनि सुन्नुभयो होला अन्तर्वार्तामा, मैले आफैले हुर्काएको चेलो आज त्यहाँ पुगेर उहाँले यतिसम्म कि नेपाली काङ्ग्रेसको महाधिवेशनमा भाषण गरेको त्यो भाषणलाई समेत खिल्ली उडाइदिनु भयो, त्यो बोलेको विषयलाई जुन नेताले चोर भन्छन् भनेर उहाँले भन्नुभयो, त्यो विषयमा खिल्ली उडाउनु भयो। त्यति मात्रै होइन, यदि मैले उठाएका प्रश्नहरू समाधान भएनन् भने म प्यारालालली तलसम्म जान्छु भनेको पार्टी फोड्दैन तर प्यारालाल कमिटी बनाउँछु भन्ने टाइपले पार्टी सङ्गठन कमजोर हुने ढङ्गले उहाँ प्रस्तुत हुनुभएको छ। उहाँको के हो उद्देश्य? ठिकै छ त, उहाँले जुन राख्नु भएको छ मैले अघि भने नि, अझै पनि उहाँलाई हामीले अभिभावकको रूपमा पार्टीमा राख्न अटाउन सक्ने सम्भावनाहरू छन्। ती सम्भावनाको खोजी गरेर यदि त्यो भेटिएन भने पार्टी फुट्ने हो? होइन, फुट्दैन पार्टी। कमल थापा नअट्ने हो? होइन, पार्टी फुट्दैन। कमल थापा नअट्ने हो राप्रपामा? त्यो पनि होइन, त्यो होइन। अघि मैले भनिसकेँ फेरि भोलिका दिनमा गरौँला नि त। तर अप्ठ्यारो सकसमा त छ नि राप्रपा है, बहस गरौँला नि। कस्तो विषय उठेको छ, उठान भएको छ, हामी यसलाई चाहिँ समाधान गर्नुपर्छ, गर्छौँ। यो धेरै यसलाई चाहिँ म अहिले तर्क वितर्क दिनुभन्दा पनि। तर उहाँले एउटा कुरा बोल्नुभयो नि, कार्तिक 11 गते राजा ज्ञानेन्द्रले मलाई बोलाउनु भयो, चाँदीको किस्तीमा डिनर सँगसँगै खायौँ, लन्च खायौँ, मलाई सहयोग गर्छु भन्नुभयो।
तर पछाडिबाट छुरा घोप्नुभयो, यही बोल्नु भएको छ, तपाईँले सुन्नु भएको छ। अनि बाहिर प्रश्न के उठ्न थाल्यो भने राजा ज्ञानेन्द्रले छुरा घोपेको होइन, कमल थापाले राजा ज्ञानेन्द्रले छुरा घोपेको हो। राज संस्था जानुमा कमल थापाको हात छ। कमल थापाले बाहिर राज संस्था भन्ने, भित्र गणतन्त्रवादी भन्ने, बाहिर हिन्दू धर्म भन्ने, भित्र क्रिस्चियन धर्मको वकालत गर्ने, क्रिस्चियन धर्मको संरक्षणमा लाग्ने राजा ज्ञानेन्द्रलाई छुरा घोप्ने कमल थापा ज्ञानेन्द्र होइन भन्छ। के भन्नुहुन्छ यसमा के भन्नुहुन्छ? होइन, यो यति यस्तो धेरै विश्लेषण जुन किसिमको विश्लेषण गरेको छ त्यसले चाहिँ राम्रोतिर लिँदैन। कमल थापा वास्तवमा राजावादी पनि हुन्, हिन्दूवादी पनि हुन्। हेर्नु 64 को बेला जुन बेला यो मुद्दा उठाउने मान्छे थिएन त, त्यो त ठुला ठुला सबै क्षेत्रबाट बलिया व्यक्तित्वहरू हुनुहुन्थ्यो। तर यो मुद्दा किन उठेन? आज यो मुद्दा नउठेको भए त यो मुद्दा त्यही नै समाप्त हुन्थ्यो होला नि, कि हुन्थेन होला भन्नुहोस् त। यो मुद्दा मात्रै नउठेको भए त आज यो मुद्दाको विषयमा बहस मात्र। तर जगत गौचनले म हो यो मुद्दा उठाउने, कहाँ कमल थापा हो भन्नुहुन्छ? सकिन्थ्यो होला नि त। जगत गौचन तपाईँहरूकै नेता, मसँगको अन्तर्वार्ता। अब उहाँ पनि राजावादी नै हो कि हिन्दूवादी नै? यो पार्टीमा लाग्ने सबै व्यक्तिहरू राजावादी हिन्दूवादी हुन्। तर कमल थापाले जुन किसिमको अहिले बदनाम गराउन के अरे बाहिर राजावादी गणतन्त्रवादी के कमल थापाले यो के का लागि गणतन्त्रवादी र के अरे क्रिस्चियनको उ गर्नुपर्ने, वकालत गर्नुपर्ने हुन्छ र कमल थापाले के का लागि भन्नुहोस् त? पैसाका लागि भन्छन्। के को पैसाका लागि? कमल थापा तपाईँले हेर्नुभयो होला नि, रमा सिंह भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो नि, उहाँले कमल थापाले 25 करोड र 64 करोडमा गाई बेचे 2 पटक भनेर लेखेको समाचार आज सुन्नुहोस्। होइन, उहाँले भनेको समाचार यदि सही थियो भने त म त सही छ भने त हामी राजनीति नगर्दा हुन्छ। म यो यस्ता किसिमका भ्रमपूर्ण समाचारप्रति म अहिले पनि विश्वासै छैन मलाई। उहाँ त एकदम राम्रो पत्रकार पनि हो होइन। कोही व्यक्तिका पछि लाग्नका लागि, कसैलाई समाप्त गर्नका लागि नभएका कुराहरूलाई हो भन्ने कुरा समाजमा पार्नु, भ्रम पार्नु। सांसद किनबेच गरे त हो नि है, समानुपातिक गलत। पार्टीका सदस्य नभएका मान्छे एकजना मात्रै सांसद किनबेच। रेशम लामा कहाँबाट तपाईँको सांसद? जमानैदेखि रापरमा काम गरेर मान्छे हो त। अनि केशरबहादुर विष्टको छोरा? त्यही त, उहाँ केशरबहादुर विष्टलाई सोध्नुहोस् न त त्यसो जवाब। होइन, त्यो त हामीले आरोप लाग्छ नि त। होइन, आरोप भनेको सुन्नुहोस् न, त्यही त कमल थापाले कसैलाई फगाउनका लागि पार्टी बढ्ला कि? म तपाईँलाई एउटा कुरा भनिदिउँ, बालकृष्ण नेउपाने भन्ने जो तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो, उहाँले प्रष्ट मसँग भनेको अन्तर्वार्ताको क्लिप मसँग छ, म देखाउन सक्छु। मसँग पैसा मागियो सांसद, समानुपातिक सांसदको लागि, मैले तिर्न सकेन। त्यो पैसा माग्ने सांसदको नाम पनि उहाँले भन्नुभएको छ। ल भन्नुहोस् त, यस्ता गलत कुराहरू चाहिँ मसँग पैसा राजीव पराजुली मार्फत उहाँले भने मसँग छ, त्यो पैसा माग्यो, मैले पैसा तिर्न सकेन, म सक्दैन, मैले कमाएको छैन भनेपछि मैले सांसद पाएन, पार्टी छोडेँ भन्नुभयो। मलाई त यस्तो कुराहरू हेर्नुहोस्, हामी त निष्ठाको राजनीति गर्ने होइन। मैले यो पार्टीमा यत्रो पदहरू पाइरहँदा धेरै लगानीहरू गरिएको छ, तर त्यसरी पैसा प्राप्त गरेर यदि त्यस्ता कुराहरू हिजोका दिनमा थाहा पाएको भए त हामी पार्टी विरुद्ध त बहस मात्र होइन धेरै कुरा गर्थ्यौँ नि त। यी गलत आरोप हुन्। आरोप चाहिँ गलत हुन्। तर अहिले आएर जुन किसिमको तर बल पुग्ने काम कमल थापाले कहाँनिर गरिदिनु भयो भने सहस्र उहाँले राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष स्वीकारेर बधाई दिएर उहाँले ल काँधमा काँध मिलाएर सुन्नुहोस् न, उहाँलाई राजेन्द्र लिङ्गदेनप्रतिको के भन्छ एकदम द्वेष होइन के, रिस होइन। कोसँग हो त? ज्ञानेन्द्रसँग? ज्ञानेन्द्र नै अहिलेको जुन किसिमको चुनावमा देखिएका क्रियाकलापहरू छन्, जुन किसिमको केही असहज खालका हस्तक्षेप भनौँ न, खेलहरू भए त्यो प्रतिको उहाँले पार्टीमा हामीले उहाँ अलि हरेक कुरा इमोसनल्ली बढी सामाजिक सञ्जालमा हरेक पटक आइराख्नुहुन्छ होइन। प्रष्ट आफ्ना कुरा राख्ने मान्छे पनि हो, राखिराख्नु भएको छ। जति लखटिने जति विरोध गरेर राख्नु भएको छ, किन राख्नु भएको छ? यो त सर्वत्र विरोध छ। आज सुन्नु न, सर्वत्र विरोध छ, किन राखिराख्नु भएको छ त? किन उहाँलाई त्यत्रो आत्मबल र आत्मविश्वासका साथ भनिराख्नु भएको छ भने त केही न केही त छ होला नि त। यदि छैन रहेछ भने पनि उहाँ पार्टीमा अभिभावक। अनि तर आरोप उहाँले लगाएको आरोप चान्चुने मान्छेले लगाएको आरोप त होइन, सामान्य मान्छे राप्रपाभित्रको एउटा सामान्य नेता बोले त होइन। भोलि त्यो पुष्टि भएन भने के गर्नुहुन्छ उहाँ? यस्तो हो कि सामान्य यो उहाँले आरोप लगाइरहँदा सकारात्मकतिर पनि जाउँ न। अघि मैले भने नि, हामीले यो मुलुकका सबै दलहरूलाई पनि
हामीले खोजेको शासन प्रणालीभित्र ल्याउन जरुरी छ। त्यसैले यो ठोकिने भन्ने बित्तिकै राज संस्थासँग हुन्छ। राज संस्थाको चरित्र कस्तो हुने भन्ने कुरा त हामीले पनि त वकालत होइन, ठेक्का राप्रपाको कमल थापाको मात्रै हो, राज संस्थाको सबैको होइन, यो पार्टीको त हो नि त। राजाकोमा नजोड्नुहोस् न, राज संस्था ल्याउने भन्ने पार्टी को छ त्यो मुलुकमा? रापरबाई त होला। त्यो के रहेछ भन्ने त देखियो नि त। रापरबाई त हो त होइन र? हामी राजावादीले मात्रै राजा ल्याउने खोज्या होइन नि त। तिम्रो सबै दलले ल्याउनु पर्छ है, यो मुलुकको राष्ट्रिय एकताका लागि ल्याउनु पर्छ, राष्ट्रियताका लागि। त्यसो भए मलाई भनिदिनुहोस् त, राजा ज्ञानेन्द्रले कमल थापालाई छुरा घोप्या हो? उहाँले भने हो यो? होइन, त्यो कुरामा म यति धेरै बहसमा जान चाहन्न। हामीले उहाँले पठाएको पत्रको छलफल गरेर समाधान निकाल्छौँ। अब बाहिर के आएको थियो? अब ल ठिक छ, म त्यतातिर खोतल्न गएन, तपाईँलाई पनि अप्ठ्यारो होला, किनभने उहाँकै प्यानलबाट चुनाव लड्नु भयो। तपाईँले उहाँमाथि प्रश्न उठाउनु भने त गाह्रो छ, फेरि एउटा उहाँ संस्थापक नेता पनि हो तपाईँको। अब कहाँनिर जान्न चाहन्छु भने नि, बाहिर राप्रपाका शुभेच्छुहरू यति खुसी थिए नि, कुन्ती साईले चुनाव जित्नुभयो, नयाँ अनुहार आउनुभयो, त्यो पनि दैलेख जिल्लाबाट यो काठमाडौँको खाल्डोमा आएर आफ्नो अस्तित्व जोगाउन गाह्रो छ त्यो विकट ठाउँबाट लड्नुभयो। सेलिब्रिटीको रूपमा चर्चा परिचर्चा कमाएको रेखा थापासँग लड्नु थियो, राजेन्द्र लिङ्गदेनको प्यानलसँग लड्नु थियो, जितेर तपाईँ आउनुभयो। राजेन्द्र लिङ्गदेनले कमल थापा जित्नुभयो। राप्रपाका नेता कार्यकर्ता डेलिगेट्सहरूलाई मान्छेले राजनीतिक प्राणीको रूपमा चित्रित गरेका थिए क्या। यस्तो मान्छेहरूले जिताए कि जुन जनताले खोजेका थिए, कतैबाट प्रभावित भएनन्। काङ्ग्रेसले त्यो हिम्मत गरेन, एमाले त्यो हिम्मत गरेन, तर राप्रपालाई एउटा प्रतिगामी मण्डलीको आरोप लाउँथे, पश्चगामीको आरोप लाउँथे। आज राप्रपाले चाहिँ एउटा उदाहरणीय काम गर्यो भनेर सर्वत्र चर्चा थियो। तर राजेन्द्र लिङ्गदेनमाथि प्रश्न उठ्यो, कमल थापा यसरी बोल्दै हिँड्नु भएको छ, कमल थापाका प्यानलका पदाधिकारी पनि बोलिदिनु पर्यो। अब कि कमल थापाले बोले सत्य हो भनेर राजेन्द्र लिङ्गदेनलाई कारबाही गर्नु पर्यो, कि राजेन्द्र लिङ्गदेनले हिम्मत गर्नु पर्यो कमल थापा गलत बोलिरहेछन् भनेर कारबाही गर्ने हिम्मत राख्नु पर्यो, होइन भने राप्रपालाई राजा ल्याउने नाममा भोट दिन्न भनेर प्रश्न गर्न थाले। के भन्नुहुन्छ? यो प्रश्न उठाउनु त्यति जायज हो जस्तो लाग्दैन होइन। मैले अघि भनिसकेँ नि त, राज संस्थाको कुरा गर्ने एउटा मात्रै पार्टी भनेको यो मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। त्यसैले त हामी भन्छौँ हामी राजावादी हौँ, हिन्दूवादी हौँ भनिरहँदा काङ्ग्रेस र एमाले माओवादीलाई भोट दिने हरेक नेपाली जनताहरूसँग म के निवेदन गर्न चाहन्छु भने, यदि तपाईँहरूको चाहना भोट मार्फत पुरा गर्ने हो भने त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनु पऱ्यो नि त। र कारबाही कसलाई के गर्ने भन्ने होइन। कहिलेकाहीँ फरक विचार, प्रजातान्त्रिक पार्टीमा फरक विचारहरू भोलिका दिनमा नि आउन सक्लान्, तर हामीले त्यसलाई व्यवस्थापन गर्दै सक्नुहुन्छ, त्यो समाधान गर्दै अगाडि बढाउँछौँ। व्यवस्थापन गर्नुहुन्छ। शुभेच्छुकहरूसँग म के निवेदन गर्न चाहन्छु भने, पार्टीभित्र हरेक विचारहरू आउन सक्छन्, त्यो विचारको बहस हुन सक्छ, तर हामी आफ्नो निष्ठामा, हाम्रो सिद्धान्तमा तलमाथि कहीँ पनि हुन दिने छैनौँ। हामी अगाडि बढ्छौँ। तपाईँहरूको त्यो चिन्तालाई चाहिँ हामी समाधान गर्न सक्छौँ भन्ने पूर्ण विश्वास। भनेपछि कमल थापा र राजेन्द्र लिङ्गदेन एक भएर जानुहुन्छ, राप्रपा फुट्दैन, मान्छेको चिन्ता थियो नि। एक बनाउँछौँ, सक्नुहुन्छ? हामी बनाउँछौँ। अनि तपाईँहरूमाथि प्रश्न उठ्ने के भयो भने, तपाईँहरू धेरै बहुसङ्ख्यक चाहिँ कमल थापाको प्यानलबाट जितेर आउनु भएको छ, बहुमतमा तपाईँहरू हुनुहुन्छ, त्यो बहुमतले अध्यक्षलाई जबरजस्ती ल्याइहाल्छौँ भन्ने सोध्नु भयो होला। यदि त्यो सम्भव भएन भने? होइन, बहुमत र अल्पमत भन्दा पनि हेर्नुहोस्, अहिले हाम्रो पार्टीभित्र बहुमत अल्पमत भन्ने बेला छैन। त्यो किसिमले गर्नु हुँदैन। हिजो महाधिवेशनमा जे भयो भइसकेपछि त हामी त अहिले त हामी काङ्ग्रेस एमाले माओवादी अरू दलहरूसँग होइन वैचारिकमा लड्ने बेला हामी युनाइट भएर अगाडि बढ्नुपर्छ। अनि तपाईँको निवर्तमान अध्यक्षले अब राजा बोकेर हिँडिँदैन, ज्ञानेन्द्र बोकेर हिँडिँदैन, राज संस्था बोकेको सजाय पाए, त्यसको मैले राम्रो पाएँ, बधाई ज्ञानेन्द्र विक्रम शाह भनेर लेखिसक्नुभयो। अब उहाँले राजा नबोक्ने कुरा गर्नुभएको छ। कतिपयले त एमालेमा प्रवेश गर्नुहुन्छ, केपी ओलीको बडो बयान गर्नुभएको थियो भनिरहेको थिएँ। कसरी मिलाउनुहुन्छ त? अब उहाँले राजा नबोक्ने भन्ने, लिङ्गदेनले हिजो मात्रै झापामा पुगेर राज संस्थाको अपरिहार्यता अझै बढ्यो, राज संस्था नभए देशै जोगिन्न भनिरहनु भएको छ। सिद्धान्त त फरक आयो नि त। अब उहाँले राजा नबोक्ने भनिसक्नुभयो। होइन, सुन्नुहोस् न, हामी जस्तो यस्तो कठिन परिस्थितिबाट अगाडि बढेर ती कठिन परिस्थितिहरूलाई जुधेर यहाँसम्म आइरहँदा हामीसँग भएका पनि धेरै त्यो बेलाका कठिन अवस्थाका राजनीतिक अनुभवहरूलाई पनि
एउटा पाठ सिक्दै फेरि पनि यो समस्यालाई समाधान गरेर पार्टीलाई अगाडि बढाउन सक्छौँ। राजा बोक्नुहुन्छ? त्यो त यो पार्टी नै राज संस्थासहित प्रजातन्त्र भनेपछि राजा नबोक्ने भन्ने त कहाँ होला र? उहाँले केपी ओलीको बयान गरेको पनि अलिक बढी चर्चा भयो क्या बाहिर महाधिवेशनमै। उहाँको विषयमा धेरै उहाँले होइन कहाँनिर केमा चित्त दुखाउनु भएको छ? राष्ट्रवादीको रूपमा केपी ओलीलाई चित्रण गर्नुभयो होला, चुच्चे नक्सा बनाउने विषयमा गर्नुभयो होला होइन। तर उहाँले राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र धर्म के अरे स्वायत्त अधिकार सम्पन्न स्वायत्त स्थानीय शासनको विषयमा प्रष्ट रूपले आफ्नो धारणा राख्नु भएको छ। अब यो मुलुकको राजावादीहरूको राजा ल्याउने अथवा राष्ट्रवादीहरूको नेतृत्व गर्न कसैको बैशाखी नबन्ने बरु अरूलाई बैशाखी बनाउने र मूलधारको पार्टी बन्न सक्छ राप्रपा? के कारण कसरी सक्छ? किनभने उम्रिँदै तिनपात भने जस्तो हो, सुरुमै विवाद भइसक्यो। हामीसँग हेर्नु 77 जिल्लामा हाम्रा सङ्गठनहरू छन्, कहीँ बलिया छन्, कहीँ अलिक कमजोर छन्, कहीँ अझै कमजोर होला। बलियो भएको ठाउँमा सङ्गठन बलियो भएको ठाउँमा अझै राम्रो किसिमको सङ्गठन निर्माण गर्छौँ, कमजोर भएको ठाउँमा अझै बलियो बनाउँछौँ, एकदम न्यून भएको ठाउँमा बलियो बनाउने अभियान हामी लगेर जान्छौँ। त्यसैले यो मूलधारकै पार्टी बन्छ। तपाईँहरूको विवाद छ कि छैन? जस्तो राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष मान्ने हकमा तपाईँहरूको लाइन, तपाईँहरूको प्यानल तत्पर छ? कसरी विवाद हुन्छ भने अध्यक्ष बिनाको महासचिव हुन्छ र भने एकमत छ तपाईँको पार्टी? अब उहाँले नेताहरूलाई चोर भन्न थाले भनेर बडो गम्भीर र मिहिन प्रश्न उठाउनु भएको छ, त्यो सत्य हो? त्यो होइन, अहिले नेपाली जनताहरूको मासमा गयो भने त्यो शब्द तितो लागे हुन सक्छ होइन। सबैभन्दा अहिले भ्रष्ट को छन् भन्दा दलका नेतै र स्थानीय तहका हुन् या राष्ट्र सञ्चालन गरेका व्यक्ति हुन्, भ्रष्टाचारको चुम्लुङमा नडुबेका कोही पनि छैनन्। त्यसैले जनताहरूमा आक्रोश, जनताहरूको वास्तविक नेता र नेतृत्वप्रतिको वितृष्णाको प्रतिबिम्बको रूपमा उहाँले त्यो शब्द प्रयोग गर्नुभएको हो होइन। अब त्यो शब्द चयनमा जे जस्तो भए पनि सामाजिक रूपमा जनताहरूले हामी या दल र दलका नेताहरूलाई त के सम्मान छ त भन्नुहोस् न। त्यसैले हामीले अब आफूलाई चरित्र परिवर्तन गर्न जरुरी छ। तर त्यो शब्द उहाँको चयन अथवा प्रस्तुतिप्रति ठुला पार्टीका नेताहरूले त्यही मञ्चमा आपत्ति जनाए। केपी ओलीले त भर्खर जन्मेको बाछो हिँड्न जान्दैन समेत भन्नुभयो। प्रचण्डको आक्रोश हेर्नुहोस्, माधव नेपालको आक्रोश हेर्नुहोस्। के साँच्चीकै उहाँ अहिले हट्केको हुनुहुन्छ र उहाँलाई चाहिँ अलिकति भन्छन् नि भुइँमा खुट्टा छैन नि भन्छन् नि मान्छेले केही पाएपछि, त्यो अवस्थामा हो तपाईँको अध्यक्ष? त्यो होइन, उहाँले जे हो वास्तविक कुरा ठेट शब्द बोल्नुभयो होला, तर पनि अहिले दल र दलप्रति नेताहरूप्रति वितृष्णा चाहिँ छ नेपाली जनतामा। त्यो त तपाईँहरू पनि त होला नि। किन भन्दा जसले शासन जनताका अधिकारका लागि जो जनतासँग बाचा बन्धन गरेर राज्य सञ्चालन गर्नुभयो, उहाँले जनतालाई के दिनुभयो त? यो नेपालका नेपालीहरू सबैभन्दा भ्रष्टाचारी मुलुकका नेपाली भन्ने पहिचान दिलाउने दल र नेताहरूसँग जनताले के आशा गर्ने र के प्रश्न के भन्ने त के शब्द प्रयोग गर्ने? अनि तपाईँहरू चाहिँ अछुतो हुनुहुन्छ तपाईँहरू चाहिँ? हामी त के अछुतै छौँ नि। हामी त यो भ्रष्टाचारका कुरामा देखाउनुहोस् हाम्रा दलभित्र कसैले पनि त्यस्ता कुरा गरेका छन् भने त हामी त सबभन्दा पहिला राजनीति होइन हिस्सेदार पनि त कम हुनु भयो नि तपाईँहरू। हिस्सेदार होइन, हामी त्यो कामै गरेका छैनौँ। हामीले भ्रष्टाचारका कुरा दुधले नुहाएको हो तपाईँहरू चाहिँ, तपाईँको पार्टी दुधले नुहाएको होइन। नेताहरूप्रति लाग्ने आक्षेपमा हामी पनि भागीदार हौँला, किन हामी पनि नेता नै पर्यो, नेतृत्व गरिरहेछौँ। तर हामीले आफूले त्यो चरित्र अहिलेसम्म गरेका छैनौँ, व्यवहार गरेका छैनौँ। भोलिका दिनमा त्यो खालका नराम्रा किसिमका व्यवहारहरू आफूले भ्रष्टाचारका कुरामा के अरे जोडिने कुराहरू होस् या जनताको जनजीविका या अन्याय भइरहेका जनता फेरि अन्याय गर्नका लागि जोडिने कुराहरूमा हामी चाहिँ हुँदैन। अब नि जस्तो तपाईँको राष्ट्रिय प्रधान र पार्टीभित्रको यो नयाँ महाधिवेशन, यो अधिवेशनपछि नयाँ नेतृत्व आएपछि अलिकति केही न केही फरक देखिएको छ। तपाईँको अध्यक्ष गृह जिल्ला जाँदाखेरि त्यहाँ प्रवेश गर्नेको लहर, त्यहाँको मान्छेहरूको उपस्थिति हेर्दा चाहिँ अलिकति राप्रपाप्रति मान्छेको आशा चाहिँ देखिया छ। के कमल थापाबाट वाक्क हुन् मान्छे भन्ने बुझिन्छ? किनभने तपाईँको अध्यक्ष जहाँ जानुहुन्छ त्यहाँ भिडभाड छ, प्रवेश गर्नेको लहर छ, प्रतिष्ठित मान्छेहरू प्रवेश गरिरहेछन्। अनि कमल थापा बाधक बन्नुभएको रहेछ हो योभन्दा अगाडि? होइन,
कमल थापाले नेतृत्व गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी खिँदै गएको थियो नि। होइन कसरी खिने भयो त कसरी यो यत्रो महाधिवेशन गर्ने बेला के अरे 4500 हामी 4500 के अरे जनप्रतिनिधिहरू कसरी आउँथ्यो होला र खिएको भयो पार्टी खिएको भन्दा पनि जसरी पार्टी अगाडि बढ्न नसकेको अवस्था विभिन्न परिस्थितिहरूले सिर्जना भएका थिए तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारले यो मुलुक अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा जनताहरू रहेछन् र अब त्यो वातावरण सिर्जना भएको छ। यो अध्यक्षको त्यो एउटा किसिमको क्रिम फेस, नयाँ अनटेस्टेड मान्छे, अनि उहाँको विचार, उहाँको दर्शन र उहाँले अभिव्यक्त गर्ने विचारप्रति मान्छेको आकर्षण हो। पक्कै पनि त्यो आकर्षण अध्यक्षप्रति पनि होला र अर्को कुरा विचारप्रति नै। विचार त पहिले पनि थियो नि होइन, विचार त्यतिखेर वातावरण बिस्तारै बन्दै गइरहेको थियो नि त। त्यो बेला नै बनेको भए त फरक परिस्थिति हुन्थ्यो होला। बन्दै गइरहेको थियो ठ्याक्क नेपाली युवाहरूले विशेष रूपमा होइन है देश त अब साँच्चै सकिन लागेको रहेछ भन्ने महसुस अहिले नेपाली युवाहरूले गरेको छ। त्यसैले यो देश बचाउने हो भने यो भूमिलाई चाहिँ साँच्चै नै नेपाल नै भनेर नेपाली भएर बाँच्नका लागि भए पनि हामी अब हाम्रा काँधमा हामी केही कुराहरू गर्नुपर्छ, हाम्रो काँधमा जिम्मेवारी आयो भन्ने महसुस गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षण भएका छन् र गोलबद्ध भइरहेको अवस्था छ। अब म अन्तिमतिर छु। अब म कहाँनिर के जान्न चाहन्छु भने तपाईँको अध्यक्ष आइसकेपछि आकर्षण बढाएको छ, त्यो बारेमा चर्चा भयो। तपाईँको निवर्तमान अध्यक्षले एमसिसीको बारेमा पक्षमा बोलेका लेखेका कुराहरू हामीले देख्थ्यौँ। एमसिसी ल्याउनुपर्छ भन्नुहुन्थ्यो। अब देशको राजनीतिक परिस्थिति पनि एकदमै अप्ठ्यारो अवस्थामा छ, त्यो तपाईँलाई मैले भनिरहनु पर्दैन, आम दर्शकलाई पनि थाहा छ, सबैलाई थाहा छ। यो एमसिसी एउटा जटिलताको बिचमा आइरहेछ। यसमा चाहिँ तपाईँहरूको धारणा के हो? किनभने तपाईँको निवर्तमान अध्यक्ष त एमसिसीको पक्षमा देखिनु भएको थियो। उहाँले पनि एमसिसी भित्र भएका केही प्रावधानहरू सुधारेर एमसिसी पारित गर्दा त्यति अनुचित हुँदैन भन्ने कुरा बोलिरहँदा हामीले आन्तरिक रूपमा अहिले म महामन्त्री भइरहँदा हेर्नुहोस्, म अहिले व्यक्ति बोल्ने भन्ने हुँदैन विषयमा। हाम्रो आन्तरिक छलफल हुन्छ। हामी अहिले पनि भनिरहेको छौँ एमसिसीका कुनै प्रावधानहरू जुन छन् ती भएका प्रावधानहरू राष्ट्रियताका पक्षमा छैनन् भन्ने जुन कुरा छ त्यो हामी आन्तरिक रूपमा हामीले छलफल गरेर तपाईँको अध्यक्षले त एमसिसी पास गर्न हुन्न भनिरहनु भएको छ नि अहिलेको वर्तमान अध्यक्षले। तपाईँको राप्रपाको धारणा त्यही हो, एमसिसी पास हुनु हुँदैन? होइन, हामीले त प्रष्ट धारणा ल्याउँछौँ। होइन, उहाँले त सरकारले ल्याओस् न अनि हामी एमसिसी विषयमा के ठिक होइन, अध्यक्ष त प्रष्ट बोलिसक्नु भयो त। पहिलाको अध्यक्ष पास गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिलेको अध्यक्ष पास गर्नु हुँदैन भन्नुहुन्छ। होइन, एमसिसी हेर्नुहोस्, हामीले पनि पटक पटक भनेका छौँ एमसिसीभित्र भएका केही प्रावधानहरू राष्ट्रघाती नै छन्। होइन, त्यो प्रावधानहरू सहितको एमसिसी पास हुँदैन भनेर हामीले पनि भनेका छौँ। तर हामीले आफ्नो पार्टीको धारणा अझै बनाएका छैन, आन्तरिक छलफल गरेर प्रष्ट रूपमा ल्याउँछौँ नै, त्यो चाँडै ल्याउनुपर्छ। अनि वर्तमान राजनीतिक अवस्था, अस्ति तपाईँ माओवादी केन्द्रको उद्घाटन स्थलमा गएर बोल्नु पनि भयो, विदेशिएका युवालाई ल्याउनुपर्छ भनेर प्रखर आवाज पनि राख्नुभयो, जुन आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा व्यापक चर्चा छ तपाईँको अभिव्यक्तिको। वर्तमान राजनीतिक परिस्थिति, विदेशिएका युवाहरूको बारेमा तपाईँको पार्टीको र तपाईँ अझ महामन्त्रीको हैसियतले तपाईँको मूल्याङ्कन के छ? यो मुलुक कुनै पनि मुलुक बन्नका लागि युवाहरूको सबभन्दा ठुलो योगदान रहन्छ। हेर्नुहोस्, त्यो योगदान अहिले विदेश बनाउन हाम्रा युवा जनशक्तिहरूले रगतलाई पसिनामा चुहाइरहेका छन्। त्यो परिस्थितिको अन्त्य गर्नका लागि यहाँका दलहरूले आफ्ना नीति तथा लिनुपर्छ, सरकारले दिनुपर्छ। र हामी प्रष्ट रूपमा के भन्छौँ भने हामीसँग यति धेरै स्रोत साधन छ, प्रकृतिले हामीलाई यति धेरै स्रोत साधन दिएको छ, त्यसलाई हामीले प्रयोग गर्न सकेका छौँ। हामीसँग भएका स्रोत साधनलाई प्रयोग गर्नका लागि हाम्रा युवाहरूको पनि जरुरत पर्छ र विदेशी भूमि बनाउने युवाहरूलाई नेपालमा ल्याएर आफ्नो मुलुक बनाउने र स्वरोजगार बनाउनका लागि र बलियो स्वाधीन अर्थतन्त्र निर्माण गर्नका लागि सकिन्छ। मात्र हेर्नुहोस्, यान्सेल काण्ड जस्ता 68 करोड के अरे 62 अर्ब पैसा यान्सेल काण्डमा घोटाला भएको छ भने त्यही पैसा घोटाला नभएको भएर देश बन्द रहेछ। अनि एमसिसी किन चाहिएको? किन चाहिन्छ भने
यस्ता अरब भने त कति होलान् कति होलान्। त्यसैले सुधारिनुपर्छ। सबभन्दा ठुलो मूल जड भनेको भ्रष्टाचारको अन्त्य गर्नका लागि एउटा बलियो किसिमको भ्रष्टाचार नियन्त्रण गर्ने निकाय मार्फत भएका भ्रष्टाचारको छानबिन गरेर काला धनहरू जनताका माझमा जनताका विकासका लागि अधिकारका लागि प्रयोग गर्नका लागि अब एक ढुकुटीमा अब राष्ट्रिय ढुकुटीमा ल्याउनका लागि कसले तयार गर्ने हो भन्दा भोलि हामीले तयार गर्छौँ, हामी गर्छौँ। तर यो सरकारले गर्ने कि नगर्ने प्रश्न हो। भोलिको दिनमा त्यतातिर हामी। अनि राजनीतिक अवस्था के देख्नुहुन्छ? बडो डरलाग्दो छ भन्छन्। अन्तर्राष्ट्रिय हस्तक्षेप बढेको छ, वैदेशिक हस्तक्षेपले देश थिलो थिलो भएको छ। यसमा चाहिँ यो डरलाग्दो कालो बादल मडारिएको छ हाम्रो देशमा भन्छौँ। अब योबाट मुक्ति पाउन के छ तपाईँको रोडम्याप, के छ धारणा, के छ? योबाट मुक्ति पाउने हो भने राजाशाहीको प्रजातन्त्रमा सबै दलहरू आउन जरुरी छ। सर्वधर्म सहभागी पूर्ण धार्मिक स्वतन्त्रताको सनातन हिन्दू राष्ट्रको पहिचानमा सबै दलहरू आउनु जरुरी छ। यो असाध्यै थेक्नै नसक्ने खालको सङ्घीयता छ नि, त्यसको खारेज गरेर स्वायत्त स्थानीय शासन जो अधिकार सम्पन्न आर्थिक रूपमा होस्, राजनीतिक रूपमा अधिकार सम्पन्न भएको स्थानीय शासन पद्धतिबाट यो मुलुकलाई अगाडि बढाउनका लागि सबै दलहरू एक ठाउँमा आएर अब निर्णय गर्ने बेला भएको छ। यो विदेशी हस्तक्षेप रोक्ने हो भने पनि यही प्रणाली, हामीले भनेको प्रणालीमा आउनु पर्यो। जुन किसिमको चलखेल एकदम अँध्यारोबाट चलखेल गरेर यो मुलुकको अस्तित्व समाप्त गर्नेतिर लागिरहेको अवस्थालाई रोक्नका लागि पनि सबै एक ठाउँमा आएर अब निर्णय गर्नका लागि अझै विशेषमा काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूले पनि अब आफ्ना मार्गचित्रलाई परिवर्तन गर्नुपर्छ। अनि मात्र हामीले सोचेको स्वावलम्बन नेपाल बनाउन सक्छौँ, स्वाधीन नेपाल। यो तपाईँले माओवादी केन्द्रको उद्घाटन स्थलमै बोल्नु भएको थियो एउटा कुरा, तपाईँहरूसँग विचार मिल्दैन, तपाईँहरूभन्दा यहाँ मञ्चमा भएका नेताहरूभन्दा फरक विचार बोकेको मान्छे म हुँ भन्नुभएको थियो। तर एउटा हकमा, राष्ट्रियताको हकमा, राष्ट्रवादीको कुराको हकमा माओवादीसँग हाम्रो विचार मिल्छ भन्नुभयो। प्रचण्डले राप्रपासँग गोत्र मिल्छ भनेर तपाईँहरूको उद्घाटनमा भन्नुभयो। तपाईँहरूसँग राष्ट्रवादीको र राष्ट्रियताको कुरामा मिल्छ भन्नुभयो। यो के हो? यो यहाँ के छ यो कुरो? आन्तरिक वास्तवमा विभिन्न प्रभावबाट आफूसँग भएका राष्ट्रियता कमजोर भएको भन्ने महसुस त उहाँले पनि गर्नुभएको छ होला नि त, होइन? त्यसैले राष्ट्रियताको कुरामा एक ढिक्का हुने हो भने किन नहुने, ढिलो भइसक्यो। राजाशाहीको प्रजातन्त्रमा आयौँ भने मात्र राष्ट्रियता। अनि कसरी सम्भव छ उहाँहरू गणतन्त्र स्थापना गर्ने, 240 वर्षदेखिको निरङ्कुश राज संस्था फाल्ने हामी भनेर गर्व गर्ने उहाँहरू, गणतन्त्र ल्याएको गर्व गर्ने उहाँहरू, धर्मनिरपेक्षता ल्याएको गर्व गर्ने उहाँहरू, संहिता ल्याएको गर्व गर्ने उहाँहरू, तपाईँहरू ठ्याक्कै उल्टो फेरि यो कुनै विषयमा तपाईँहरू नजिक हुनुहुन्न। अनि कसरी मिल्छ त तपाईँहरूको कुरा? कसरी गोत्र मिल्यो, कसरी कुरा मिल्यो? उहाँले गोत्र मिल्यो भन्नुभयो नि त। उहाँले जुन किसिमको राष्ट्रियता कुरा गर्नुभएको छ, राष्ट्रियता हामीले स्वाधीन अर्थतन्त्र बलियो भएको राष्ट्रियता खोज्नु भयो भने यहाँ भएका संस्कार, संस्कृति, सभ्यताहरूलाई बलियो बनाउने एउटा राम्रो पहिचान उहाँले खोज्नु भयो भने त सनातन हिन्दू राष्ट्रकै पहिचान खोज्नु उहाँले भन्नुभएको छैन उहाँहरूले। तर संस्कार, संस्कृतिहरूलाई प्रवर्धन गर्ने, सम्पदाहरू प्रवर्धन नगर्ने हो भने त बलियो राष्ट्रियता हुन्छ र भनेको हुँदैन होला नि त। तर उहाँहरूमाथि आरोप छ पश्चिमाले चलाएको जनयुद्ध, उहाँहरू क्रिस्चियनिटीको फन्डिङबाट जनयुद्ध गर्नुभएको, यो सारा भन्नुहुन्छ आरोप छ उहाँहरूमाथि। आरोप छ, तर उहाँहरूले भनिराख्नु भएको छ कि यो राष्ट्रै बनाउनका लागि, जनताकै लागि हो भनेपछि त आयातित चिजबाट होइन कि आफ्नै मुलुकमा भएका राम्रा संस्कार, संस्कृति, प्रणालीहरूलाई चाहिँ सुधार्दै अगाडि बढायो भने मात्र। अनि उहाँहरू हिन्दू राष्ट्र राज संस्थामा आउने सम्भावना छ कि तपाईँहरू गणतन्त्र र धर्मनिरपेक्ष? उहाँहरू आउनुपर्छ। हेर्नुहोस्, 12 वर्षमा देख्यौँ त हामीले, देखेनौँ र? विदेशीहरूको कति चलखेल भयो, कति हस्तक्षेप भयो, कति नाङ्गो किसिमले यहाँ आएर विदेशीहरूले खेले भन्ने कुरा त मैले भन्नुपर्छ र? सामान्य एउटा नेपालीले पनि अहिले भन्छ भने त्यो रोक्नका लागि के रहेछ त? हामी दलहरू सक्षम भयौँ त रहन्छ नि। त्यसैले एउटा राष्ट्र संस्थाको खाँचो छ है, राष्ट्रिय एकताको प्रतीकको लागि राष्ट्र संस्थाको खाँचो छ। त्यो चियानमा पुगेको कुरा त सम्भवै छैन भन्नुहुन्छ उहाँहरू। होइन, चियान भन्ने कुरा हेर्नुहोस्, विश्वमा धेरै यस्ता मुलुकहरू छन् जो राजालाई ल्याएर ब्रिटेनकै कुरा गर्नुहुन्छ, बेलायतकै कुरा गर्नुहुन्छ भने
राजालाई ल्याएर टाउको काटेर बीच चोकमा राखेर जक्सन मनाइरहँदा फेरि 12-11 वर्षपछि पुनस्थापित उसको पनि वंश खोजेर ल्याएर पुनस्थापित गरेको त अहिलेसम्म प्रजातन्त्रको जननी बेलायत हामीले देखाएको छौँ नि त। च्यानमा गयो या के भयो भन्ने होइन कि मेरो मुलुकलाई अगाडि बढाउनको लागि कुन प्रणालीको खाँचो रहेछ त भन्ने कुरा त अहिलेका युवाहरूले महसुस गरेका छन् भने दलले महसुस नगर्ने। दल भने त अहिलेका जनता युवाहरूबाट भिन्न त होइन। भनेपछि सबै दलको समर्थनमा राज संस्था फर्किन्छ, फर्काउनु पर्छ, सबै दल सहभागी हुन्छन् त्यहाँ, सहभागी हुनुपर्छ, ढिलो नगर्नुहोस् भन्ने हाम्रो भनेपछि हिन्दू राष्ट्र पनि फर्किन्छ, पक्कै नै हाम्रो आग्रह हो। संघीयता खारेज हुन्छ, गर्नुपर्छ हाम्रो आग्रह हो। त्यो नेतृत्व राप्रपाको राजेन्द्र निङदेनले गर्नुहुन्छ, हामी गर्छौँ हो, गर्नुहुन्छ। ल ठिक छ। अब अन्तिम प्रश्न, तपाईँ महाधिवेशनमा भोट माग्दै हुनुहुन्थ्यो, तनावमा पनि हुनुहुन्थ्यो, हुन त त्यो चुनावी प्रक्रिया थियो, त्यति बेला मलाई सडकमै उभिएर तपाईँले अन्तर्वार्ता दिनुभएको थियो। तपाईँको त्यस्तो माहौलमा पनि त्यसको लागि फेरि एकपटक हार्दिक आभार व्यक्त गर्छु। त्यति मात्रै होइन, तपाईँ निर्वाचित भएर महामन्त्रीमा विजय भएर आउनुभयो। म तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरोको तर्फबाट हार्दिक बधाई पनि भन्छु, तपाईँलाई हार्दिक बधाई छ। तर तपाईँ यस्तो अवस्थामा हुनुहुन्थ्यो कि हुन त एउटा नेतृत्वको छुट्टै छवि बनाएको व्यक्तित्वसँग तपाईँ लड्दै हुनुहुन्थेन। तपाईँको प्रतिस्पर्धा रेखा थापा, उहाँ नायिकाको रूपमा, सेलिब्रिटीको रूपमा, एउटा देशभरका मान्छेहरूले चलचित्रको रूपबाट उहाँलाई रुचाएको पात्रसँग तपाईँ चुनाव लड्दै हुनुहुन्थ्यो। तपाईँलाई डर कति थियो थिएन तपाईँको मनमा होला, तर भाव भङ्गीमा तपाईँ एकदमै तनावमा हुनुहुन्थ्यो। जित्छु भन्ने लागेको थियो त्यति बेला? त्यति बेला त तपाईँले भन्नुभयो जित्छु भनेर, मन भित्रैदेखि लागेको थियो जित्छु भन्ने? के थियो त्यो आधार? आधार मैले अहिलेसम्म पार्टीमा दिएको, निरन्तर रूपमा दिएको समय, योगदान, निष्ठा, मेरो इमान्दारिता, पार्टीप्रति र कार्यकर्ताप्रतिको सद्भाव मैले जितेको छु भन्ने मैले महसुस गरेकै थिएँ। तर राप्रपाका नेता कार्यकर्ता डेलिगेट्सहरू चाहिँ साँच्चीकै राजनीतिक रहेछन् भने चाहिँ त्यहाँ देखाए है, किनभने धेरै मान्छेले रेखा थापाले जितिन्, उनी एउटा नायिका हुन् भनेर भनिरहेको थिए। तपाईँलाई राजेन्द्र निङदेनलाई भोट हाल्दा देखाए। अब तपाईँले उहाँलाई राजनीति गर्न फिल्म खेले जस्तो सजिलो छैन भन्नुभएको थियो, त्यो साबित गरिदिनु पनि हो? त्यो होइन, मैले उहाँलाई एउटा टेलिभिजन मार्फत पनि मैले आफूले चाहिँ रेखाजीको त्यो आत्मसम्मानमा उहाँको त्यो फिल्म क्षेत्रप्रति मैले लक्षित गरे पनि थिएन होइन। तर उहाँलाई पनि कुनै मेरो शब्दले आत्मसम्मानमा कतै ठेस पुगेको छ भने माफ माग्छु पनि मैले भनिसकेको अवस्था भन्दा मैले उहाँलाई यति मात्र भन्छु अहिले पनि होइन, हामी अहिले सँगै छौँ, हामी सहयात्रीको रूपमा अगाडि बढ्नुपर्छ। त्यही किसिमले उहाँले बधाई दिनुभयो तपाईँलाई? उहाँले त मलाई एकदम सौहार्दपूर्ण ढङ्गबाट बधाई दिन्छ। तर उहाँले एउटा चिन्ता, तपाईँले एउटा चिन्ता गर्नुभएको थियो, उहाँ जिते त ठिकै छ, हार्नुभयो भने राजनीतिबाट फेरि डिरेल भएर अन्त कतै पुग्नु नै हो कि कतैबाट घुम्दै फिर्दै आउनु भएको थियो, फेरि काहीँ जानु नै हो कि राजनीतिमा रहिरहनुहुन्छ कि रहनुहुन्न भन्ने चिन्ता गर्नुभएको थियो। उहाँ अब राप्रपामै सक्रिय रहनुहुन्छ, नेत्री भएर बस्नुहुन्छ अथवा फेरि छोड्नुहुन्छ, के पाउनु भएको छ? उमेशजी, राजनीति गर्न कति गाह्रो छ भन्ने त तपाईँहरूलाई पनि महसुस भयो होला होइन। हामीले त अझै नेपाली समाजमा महिलाहरूलाई राजनीति गर्न अझै कति गाह्रो हुन्छ, भइरहेछ भन्ने कुरा त सबै नेपाली राजनीति गर्ने महिलाहरूले महसुस गरेको विषय हो। त्यसैले मैले आफूले जे महसुस गरेँ त्यो मैले भने हो, व्यक्त गरे हो। र उहाँ राजनीति गर्छु भनेर महामन्त्री जस्तो पद उठिसकेपछि उहाँलाई हराउने सुविधा रहँदैन। अब भेटिनुहुन्छ राप्रपा? पार्टी चलाउँछु भन्ने हो नि त महामन्त्री भनेको त। त्यसैले यहाँबाट विस्थापित हुने उहाँलाई त्यो सुविधा रहँदैन। सहयात्रीको रूपमा काम गर्नुहुन्छ, गर्नुपर्छ। गरिरहनु भएको छ अहिले? आजभोलि त फेरि देखिन छाड्नुभयो त? फेरि देखिन छाड्नु भएको छ, देखिनुहुन्छ। तपाईँलाई फिल्म खेल्न निम्तो पनि दिनुभएको थियो, वैशाख महिनामा म सुटिङ गर्दैछु भनेर। कहिले हो सुटिङ सुरु? के छ थाहा छैन, खबर आएको छैन? छैन, खबर आयो भने त अब तयार हुनुहुन्छ? के भएर तयार हुनुहुन्छ? त्यो होइन, सोध्नु भएको छैन? सोध्नु भएको छैन, किन त्यतातिर। तपाईँ तयारी त हुनुहुन्छ नि उहाँले यदि बोलाउनु भयो भने? होइन, उहाँले साँच्चै नै फिल्म खेलिदिनु पर्यो भनेपछि त के भएर फिल्म खेल्नलाई मलाई के साथै सक्दैन जस्तो लाग्छ होला। होइन त, हेर्दा त तपाईँ पनि नायिकाभन्दा कम त हुनुहुन्न। त्यसैले होइन, जस तयारी हुनुहुन्छ यदि तपाईँलाई अफर आयो भने? होइन, त्यस्तो उहाँले गर्नुभयो भने त म तयारी छु नि, के भएर।
हस् समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण भनाइरहेको अन्यथा नलियो है हस् समय र संवादको लागि हार्दिक धन्यवाद धन्यवाद। हस्